माननीय शिक्षा विज्ञान तथा प्रविधि मन्त्री अशोक कुमार राईलाई छलफलमा उठेका प्रश्नहरूको जवाफ दिन समय उपलब्ध गराउँछु। सम्माननीय अध्यक्ष महोदय, नेपाल विश्वविद्यालय विधेयक 2080 लाई विधायन व्यवस्थापन समितिमा मान्यज्यूहरूले विभिन्न कोणबाट धेरै गम्भीर रूपमा छलफल गरिकन समितिबाट पारित गरेर आज यो पूर्ण सदनमा प्रस्तुत भएको छ। समितिमा यो विधेयकलाई परिमार्जन गर्न, यसलाई यसका कमी त्रुटिहरूलाई हटाउन विभिन्न कोणबाट छलफल गरेर सहयोग पुर्याउनु हुने सम्पूर्ण माननीय सदस्यहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु र मान्य सदस्यहरूको सुझाव, उहाँहरूको संशोधनलाई सामेल गर्दा यो विधेयक मस्यौदाको अवस्थाबाट निकै नै उन्नत, व्यावहारिक र कार्यान्वयन गर्न लायक अवस्थामा आएको छ भन्ने मैले विश्वास लिएको छु। जहाँसम्म संघीयतामा विश्वविद्यालयहरू खोल्ने सम्बन्धी सरकारको एउटा स्पष्ट दृष्टिकोण आउनुपर्ने र शिक्षा नीति बन्नुपर्ने भन्ने मान्यजीहरूको सुझाव छ, कदाचित त्यो अलिकति आलोचनात्मक कोणबाट पनि प्रस्तुत भएको छ। त्यसलाई म हृदयबाट नै आत्मसात गर्न चाहन्छु। त्यो गर्न पर्दछ, तर त्यो गर्नलाई अलिकति हामीलाई अध्ययन गर्नुपर्ने, नयाँ परिस्थितिहरूलाई अध्ययन गरिकन संश्लेषण गर्नुपर्ने आवश्यकता छ र यो विधेयक चाहिँ प्रक्रियामा आइसकेको र सरकारले यो आवश्यक छ भन्ने ठानेर नै प्रक्रियामा अगाडि बढाएको मान्य सदस्यहरूले भन्नुभए जस्तै यो विश्वविद्यालयको परिकल्पना गर्ने विद्वानहरूको एउटा टिम रहेछ। देशभित्रका 200-250 जति निकै प्रतिभाशाली नेपालका अहिले चालु विश्वविद्यालयहरूमा आफ्नो प्रतिभा चाहिँ देखाइसक्नु भएको, प्रमाणित गरिसक्नु भएको र विदेशमा पनि अध्ययन अध्यापनमा आफ्नो क्षमता प्रदर्शन गरिसक्नु भएको र उहाँहरूका साथमा अलिकति नेपाललाई माया गर्ने विदेशी विद्वानहरू, प्राध्यापकहरू पनि सहकार्य गर्न तयार रहेको अवस्था र मान्यज्यूहरूले समितिको छलफलमा पनि राख्नु भएको थियो, त्यहाँ पनि छलफल भएको थियो, आज पनि केही राख्नु भएको छ। अहिले हाम्रो चलिरहेका विश्वविद्यालयहरूभन्दा अलि थोरै फरक अवधारणामा, झन्नै काठमाडौँ विश्वविद्यालयको जस्तो अवधारणामा सञ्चालन खर्च सरकारले बेहोर्न नपर्ने गरी आफै व्यवस्थापन गर्ने गरी चलाउने, काठमाडौँ उपत्यकाभन्दा बाहिर लग्ने, जहाँसम्म जग्गा जमिनको कुरा छ, जग्गा प्राप्तिको लागि तलबाट सबै प्रक्रियाहरू पुरा भएर पालिका, माल नापी सबैको चाहिँ प्रक्रिया पुरा भएर अब मन्त्री परिषदमा जग्गा प्राप्तिको प्रस्ताव जाने अवस्थामा पुगेको कुरा म मान्य सदस्यहरूलाई, यो सम्मानित सदनलाई निवेदन गर्न चाहन्छु। र 100 बिघा जग्गा तुरुन्त नै प्राप्त हुँदैछ र त्यसका पूर्वाधारहरू, केही भवनहरू निर्माण गर्नको लागि अहिले
अर्थ मन्त्रालयले सम्भवतः अत्याधुनिक सर्वेक्षण गर्ने चाहिँ एउटा प्रविधि रहेछ, ड्रोनबाट सर्वेक्षण गर्ने, त्यसको स्वीकृति पनि दिने एउटा प्रक्रिया चलिसकेको छ र भवनहरू आवश्यक चाहिँ सुरुवात गर्ने पूर्वाधारहरू निर्माण गर्नका लागि उहाँहरूसँग फन्ड पनि रकम पनि भएको कुरा मलाई चाहिँ जानकारी गराउनु भएको छ। यो किसिमको एउटा स्थिति छ र विश्वविद्यालयहरू चाहिँ प्रदेशले पनि खोल्दै जाने, सङ्घले पनि खोल्दै जाने, कतिवटा आवश्यक हुने हो, के विषयको आवश्यक हुने हो र कसरी चल्ने हो भन्ने सम्बन्धमा निश्चय नै हाम्रो विश्वविद्यालय अनुदान आयोग, शिक्षा मन्त्रालय सहित विज्ञहरूलाई राखेर पहिले पनि छलफल भएको छ। छलफल हुँदै पनि अब केही विश्वविद्यालयहरू प्रक्रियामा अगाडि बढिसकेका छन्, यो पनि त्यसरी नै अगाडि बढेको छ र अब फेरि पनि मैले एकपटक चाहिँ नि शिक्षा नीतिका सम्बन्धमा विश्वविद्यालयहरूको आवश्यकताको सम्बन्धमा छलफल गरेर एउटा चाहिँ नि सामग्रिक र एकीकृत नीति चाहिँ निर्माण गर्ने सोचाइ राखेको छु। यही 20-21 गते नै प्रदेशका शिक्षा मन्त्रीजीहरू समेतलाई सामेल गरेर र त्यहाँ खुलेका विश्वविद्यालयका उपकुलपतिहरूलाई समेत सामेल गरेर विश्वविद्यालय अनुदान आयोगले चाहिँ एउटा छलफल आयोजना गरेको छ। त्यसमा पनि हामी प्रदेशमा खुलेका विश्वविद्यालयहरू र सङ्घले चलाइरहेका विश्वविद्यालयहरू वा निजी क्षेत्रबाट चलिरहेका गैर सरकारी भन्ने शब्द पर्या रहेछ काठमाडौँ विश्वविद्यालयको, यो नेपाल विश्वविद्यालय को सम्बन्धमा मान्यज्यूहरूकै संशोधनलाई आत्मसात गरेर स्वीकार गरेर सार्वजनिक भन्ने शब्दावली उपयुक्त हुनेदेखि त्यसलाई चाहिँ नि सामेल गरिएको छ। यी सबै खाले विश्वविद्यालयहरू सार्वजनिक, गैर सरकारी वा सरकारी सामुदायिक क्षेत्रका विश्वविद्यालयहरूको बिचमा कसरी समन्वय गर्ने भन्ने एउटा सामग्रिक र एकीकृत नीति चाहिँ तर्जुमा गर्नुपर्ने आवश्यकता रहेको कुरा तर्फ मेरो ध्यान गएको छ, शिक्षा मन्त्रालयको ध्यान गएको छ, सरकारको ध्यान गएको छ त्यस सम्बन्धमा। र यो चाहिँ तल प्रदेश र सङ्घको बिचमा होडबाजीको विषय बिल्कुलै हुन हुँदैन भन्ने कुरा मा अब सहमति जनाउँछु। र शिक्षा मन्त्रालय यो भयो हाल विश्वविद्यालय चालु रहेका विश्वविद्यालयहरूको स्थितिलाई चाहिँ सुधार गर्ने कि यसलाई चाहिँ बन्द गर्ने, नयाँ नयाँ खोल्दै जाने भन्ने मान्यजीहरूको जहाँसम्म जिज्ञासा छ। यो त नयाँ चाहिने भएर हामीले थप्यौँ, पुरानोलाई बन्द गर्नका निम्ति होइन भन्ने कुरा म निवेदन गर्न चाहन्छु। नेपाल विश्वविद्यालयकै सन्दर्भमा यो चाहिँ एउटा डिम्ड युनिभर्सिटी सम्बन्धन दिएर अनि त्यो सम्बन्धनको आम्दानीबाट चल्ने किसिमको नभएर आफै आर्जन गर्ने र देशबाट विदेशतर्फ पलायन भइराखेको हाम्रो जुन युवा विद्यार्थीहरू छन् उनीहरूलाई रोक्ने, विश्वविद्यालय प्रति त्यो किसिमको विश्वास जगाउने, अन्तर्राष्ट्रिय स्तरको चाहिँ गुणस्तर सहितको चाहिँ पठन पाठन कार्य सम्पन्न गर्ने र अन्तर्राष्ट्रिय क्षेत्रका ख्यातिप्राप्त विश्वविद्यालयका प्राध्यापकहरूलाई पनि पठन पाठनमा संलग्न गराउने, यो हाम्रो अहिले चाहिँ जुन टिमले यो कोसिस गरिराख्नु भएको छ उहाँहरू आफै पनि प्रतिभाशाली र काबिल जिम्मेवार व्यक्तित्वहरू हुनुहुन्छ र साथमा उहाँहरूको टिम अन्तर्राष्ट्रिय क्षेत्रबाट नेपाललाई माया गर्ने, सहयोग गर्ने टिम सहित संलग्न हुँदाखेरि नेपालका विद्यार्थी मात्रैलाई पलायन गर्न रोक्ने मात्रै होइन, विदेशबाट पनि विद्यार्थीहरू चाहिँ ल्याएर अध्ययन गराउन चाहिँ हामी सक्षम हुनेछौँ भन्ने उहाँहरूको विश्वास पनि रहेको छ। र अब यो व्यक्तिलाई विश्वास गरेर कति जाने भन्ने एउटा प्रश्न हुन सक्छ, तर विश्वास नगरेर पनि मुलुकका चाहिँ प्रतिभाशाली व्यक्तिहरू जो विदेशमा गएको खण्डमा अहिले उहाँहरू चाहिँ उहाँहरूको क्षमता चाहिँ बिक्री हुन सक्छ, त्यो क्षमतालाई हामी स्वदेशमै प्रयोग गर्छौँ। हामीलाई एउटा वातावरण बनाइदिनुस्, हामी त्यो क्षमतालाई लगाएर
प्रयोग गरेर देशको सेवा गर्न चाहन्छौँ भनिरहँदा हामीले चाहिँ विश्वास नगर्ने अवस्थाले पनि फेरि त्यो ब्रेन ड्रेन भन्छौँ हामी, एउटा बौद्धिकता पलायन हुने अवस्थालाई चाहिँ नि रोक्न सकिँदैन होला। त्यहाँनिर पनि फेरि हामीमाथि चाहिँ प्रश्न उठ्छ होला भन्ने पनि एउटा पक्ष रहेको छ। निश्चय नै मान्यजीहरूले भन्नुभयो जस्तै प्रयोग, यसको कार्यान्वयन कतिको बारीकीका साथ, कतिको चाहिँ नि जिम्मेवारीका साथ हुन्छ, कति सफलतापूर्वक हुन्छ र यो लक्ष्य गरिए जस्तै परिणाम यसले कतिको दिन सक्छ भन्ने कुरा चाहिँ नि प्रतीक्षाको विषय नै छ। तर पनि हामीले यसलाई चाहिँ नि यो अवधारणालाई प्रयोगमा लानलाई नै रोक्नु चाहिँ उचित हुन्छ भन्ने मलाई लाग्दैन। र त्यसो भएको हुनाले ऐन बनाएर हामीले त्यो बाटो खोलिदियौँ भने एउटा टिम, हाम्रो चाहिँ नि प्रतिभाशाली बुद्धिजीवीहरूको एउटा टिमले देशको निम्ति एउटा काम लाग्ने चाहिँ विश्वविद्यालय चलाउनुहुन्छ भन्ने विश्वासका आधारमा पनि यो ऐनलाई चाहिँ नि पारित गर्नुपर्ने तर्फ म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। जहाँसम्म खोप विश्वविद्यालय सम्बन्धी प्रक्रिया कहाँ पुग्यो भन्ने जिज्ञासा यहाँहरूले राख्नु भएको छ। खोप कलेज अरू विश्वविद्यालयबाट सम्बन्धन लिएर चलेको निकै नमुना लायक कलेज रहेछ। मैले पनि भ्रमण गर्ने मौका पाएको थिएँ र उहाँहरूले चाहिँ विश्वविद्यालयको स्तरमा आफूलाई उठाउने, स्तरोन्नति गर्ने ढङ्गले निवेदन दिनुभएको पहिलेदेखि नै उहाँहरूले त्यो चाहना राख्नु भएको र नेपाल सरकारले चाहिँ ऐन बनाउने मस्यौदा तयार गरेर अर्थ मन्त्रालयमा चाहिँ पठाएको रहेछ। अर्थ मन्त्रालयबाट भर्खरै मात्रै सहमति प्राप्त भएर सो मस्यौदा चाहिँ नि कानुन मन्त्रालयमा पठाइएको बेहोरा म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। त्यसै गरी तिलगङ्गा आँखा अस्पतालले तिलगङ्गा चाहिँ एउटा स्वास्थ्य विज्ञान चाहिँ अध्ययन गर्ने कलेजको रूपमा काठमाडौँ विश्वविद्यालयबाट सम्बन्धन लिकन कलेज चलाइरहेको थियो स्पेसलिस्ट उत्पादन गर्ने रूपमा। त्यसले पनि हामी चाहिँ नि यो तिलगङ्गा आँखा अस्पतालको सम्पूर्ण पूर्वाधार र सम्पत्तिहरू चाहिँ नि विश्वविद्यालयलाई नै सुम्पिने गरी विश्वविद्यालयमा रूपान्तरित हुन चाहन्छौँ भनेर सरकार समक्ष एउटा अनुरोध गरेको, निवेदन दिएको स्थितिमा त्यसलाई पनि त्यो एउटा निकै नमुना लायक चाहिँ नि संस्थाको रूपमा चलिरहेको हुनाले त्यो विश्वासमा ऐन निर्माणको प्रक्रिया अगाडि बढेको छ, मस्यौदा गर्ने काम चाहिँ चलिरहेको छ। यसखालका केही नयाँ विश्वविद्यालयहरू सुरु भएको, कानुन बनिसकेर केही कानुन बन्ने प्रक्रियामा रहेको कुरा म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। त्यसकारण पुरानाहरूलाई पनि सुधार गर्ने प्रक्रियालाई अगाडि बढाउनु पर्ने छ एकातिर भने नयाँहरूलाई पनि केही गर्ने बाटो हामीले खोलिदिनु पर्ने आवश्यकता छ। योगमाया आयुर्वेद विश्वविद्यालय कानुन बनेर त्यसले अब काम चाहिँ नि त्यो कानुन अनुसारको चाहिँ नि एउटा सिनेट, त्यसको चाहिँ परिषद, सञ्चालक परिषद चाहिँ नि गठन गर्ने प्रक्रिया अगाडि बढेको छ। मदन भण्डारी प्राविधिक विश्वविद्यालयको पनि त्यसको चाहिँ संरक्षक परिषद चाहिँ मन्त्री परिषदले चाहिँ नि बनाउन अनुमति दिइकन त्यसले पनि अब यो वर्षबाट चाहिँ विद्यार्थी भर्ना गर्ने प्रक्रिया सुरु गरिसकेको छ। यो मदन भण्डारी प्राविधिक विश्वविद्यालय पनि नेपाल विश्वविद्यालय जस्तै जस्तै यो सञ्चालन खर्च चाहिँ सरकारबाट नलिने र विदेशी विद्यार्थीहरूलाई पनि अध्ययन अध्यापनको लागि चाहिँ आकर्षित गर्न सक्ने उद्देश्यका साथमा उहाँहरूले सुरु गर्नुभएको छ। मैले खास गरिकन यी विषयहरूलाई किन निवेदन गरेको हुँ भने हामीले सन्तुलित ढङ्गले नै जानुपर्ने, गुण र सङ्ख्या दुईटैलाई, गुणलाई जोड दिँदा सङ्ख्यालाई निषेध गर्न पनि नहुने र सङ्ख्यामा जोड दिँदाखेरि गुणप्रति लापरवाही हुन पनि नहुने स्थितिबाट अगाडि बढ्नुपर्ने अवस्था मैले यहाँहरूलाई निवेदन गरेँ। त्रिभुवन विश्वविद्यालय लगायतका केही विश्वविद्यालयहरू अलिकति भर्ना, विद्यार्थी भर्ना चाहिँ घटिरहेको अवस्था छ। क्यालेन्डर मेन्टेन हुन सकिराखेको छैन परीक्षाको। यो कोरोनाले खास गरी चाहिँ अवरोध गरेको स्थिति रहेछ। त्यसलाई सुधार गर्नको लागि भनिएको छ। विषयवस्तुहरूलाई पनि अद्यतन गर्ने, अहिले चाहिँ दुनियाँमा
नयाँ चाहिँ मानव ज्ञानका चाहिँ विकास भएको स्थिति छ। रिसर्चहरूले अनुसन्धानले पत्ता लागेको अगाडि ल्याएको विषयवस्तुहरूलाई पनि पठन पाठन गराउने गरी चाहिँ विश्वविद्यालयले आफ्नो करिकुलमलाई पाठ्यक्रमलाई विकास गर्नुपर्ने र खास गरिकन विश्वविद्यालयको पदाधिकारी छनौट गर्ने प्रक्रिया पनि हामी कहाँ अलिकति अनौठो खालको जस्तो लाग्यो मलाई। म आफैले शिक्षा मन्त्रालय जिम्मेवारी लिइसकेपछि त्यो विश्वविद्यालयको पदाधिकारी छनौट गर्ने ऐनलाई पनि हामीले अलिकति सुधार गर्नुपर्छ कि भन्ने पनि मलाई लागेको छ, ताकि एउटा सक्षमताका साथमा विश्वविद्यालयहरू चाहिँ लाई व्यवस्थापन गर्न सकियोस्। यो हिसाबले चालु विश्वविद्यालयहरूलाई पनि सुधार गर्ने र नयाँ र आवश्यक विश्वविद्यालयहरूलाई पनि अगाडि लैजाने, प्रदेशले पनि त्यस ढङ्गले काम गर्छ भने विश्वविद्यालय अनुदान आयोग र सङ्घसँग समन्वय गरिकन आवश्यक विश्वविद्यालयहरू प्रदेशले आफ्नो स्रोतबाट पनि परिचालन गर्ने किसिमको बाटो दिने। तर एकअर्कामा मान्यजीहरूले चिन्ता गर्नुभयो जस्तै प्रतिस्पर्धाको स्थिति उछिन पाछिनको स्थिति चाहिँ हुन नपाओस् भन्ने सम्बन्धमा शिक्षा मन्त्रालय सचेत रहेको कुरा म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। र अब चाँडै नै विश्वविद्यालय छाता ऐनलाई पनि अगाडि ल्याइनेछ, जुन ऐनले मलाई लाग्छ यो विश्वविद्यालयहरूलाई खोल्ने मानदण्ड, तिनको आवश्यकता निश्चित गर्ने मानदण्ड र उनीहरूको बिचमा समन्वय गर्ने, पठन पाठनमा एकरूपता ल्याउने, गुणस्तरमा एकरूपता ल्याउने, करिकुलम निर्माणका सम्बन्धमा पनि आवश्यक चाहिने समन्वय गर्ने सम्बन्धमा चाहिँ काम गर्नेछ। यो ऐन पनि प्रक्रियामा रहेको कुरा म मान्यजीहरूलाई निवेदन गर्न चाहन्छु। मान्यजीहरूले राख्नुभएको जिज्ञासाहरू सम्भवतः सबै नै आइसकेका छन्। यो अब विदेश पलायनलाई रोक्नका निम्ति इन्स्ट्रुमेन्टल होला, काम लाग्दो होला भन्ने हिसाबले नै नयाँ विश्वविद्यालयहरूलाई हामीले चाहिँ अगाडि ल्याइराखेका छौँ। अब यो अहिले हामीले चाहिँ पठन पाठनमा खास गरी प्राविधिक शिक्षामा जोड दिइराखेका छौँ, सिपयुक्त शिक्षामा। त्यसो गरिरहँदाखेरि अलिकन प्राविधिक शिक्षाबाट उत्तीर्ण गर्ने एउटा चाहिँ डिग्री प्राप्त गर्ने विद्यार्थीहरूमा अलि रोबोटिक खालको चाहिँ प्रवृत्ति भयो, अलि बढी कमाई काजमा मात्रै, अलि बढी चाहिने पैसामा मात्रै आकर्षित हुने हो कि त्यसले गर्दा पनि विदेश पलायन, बौद्धिकता पलायन हुने स्थिति भएको हो कि भन्ने अर्थमा यो लिबरल आर्ट्सको अलिकति महत्त्व छ भन्ने लागेको छ। यहाँहरूले समितिमा पनि पर्याप्त छलफल गर्नुभएकै छ। मुलुकको इतिहास, मुलुकको संस्कृति, मुलुकको चाहिँ आवश्यकता, देशभक्ति, सदाचार, दया, करुणा, सद्भावना हैन, यो सबै चिज चाहिँ प्राविधिक शिक्षा सँगसँगै उनीहरूलाई चाहिँ दिन सकियोस्, विद्यार्थीहरूलाई देश प्रेम सिकाउन सकियोस् र उनीहरूले चाहिँ पढिसकेपछि आफ्नै देशमा दुःख गरेर म मेरो माटो सिगार्छु, दुःख गरेर म मेरो देश बनाउँछु, मेरो देशका जनताहरूको सेवा गर्छु, यसको विकास र उन्नतिको निम्ति मेरो प्रतिभा, योग्यता, क्षमता, बुद्धि, बरगत चाहिँ नि म प्रयोग गर्छु भन्ने किसिमको एउटा अभिमुखीकरण पनि गर्ने गरिकन यो लिबरल आर्ट्सको चाहिँ एउटा उ गर्दाखेरि, कोर्स डिजाइन गर्दाखेरि केही राम्रो होला भन्ने अपेक्षा गरिएको हो। अब भौतिक संरचनाको बारेमा मान्यजीहरूले राख्नुभएको जिज्ञासाको बारेमा मैले कुरा गरि नै हालेँ। निश्चय नै हो, क्याम्पस बनाउनु पनि हामीलाई भौतिक संरचनाको आवश्यकता पर्छ, तर यसले पनि भौतिक संरचना बनाउनका निम्ति 100 बिघा जग्गा प्राप्त गर्ने सबै प्रक्रिया पुरा गरेर अब मन्त्री परिषदमा त्यो प्रस्ताव चाहिँ जान लागेको छ र त्यो प्रस्ताव पास हुने सँगसँगै न्यूनतम संरचनाहरू बनाउने काममा चाहिँ उहाँहरू जुट्नुहुने
अवस्था छ अथवा यो विकास यो चाहिँ विश्वविद्यालय पूर्वाधार विकास समिति बनाएको छ सरकारले। त्यो पूर्वाधार विकास समिति चाहिँ त्यो काममा जुट्ने विश्वासमा दिलाउन चाहन्छु। त्यसकारण मान्यजीहरूको जुन चिन्ता छ त्यो चिन्तालाई पूर्णतः सम्बोधन हुने विश्वास व्यक्त गर्दै यो विधेयकलाई पारित गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। माननीय सदस्यहरू, विधायन व्यवस्थापन समितिको प्रतिवेदन सहितको नेपाल विश्वविद्यालय विधेयक 2079 माथि छलफल गरियोस् भन्ने प्रस्तावमाथिको छलफल यही समाप्त हुन्छ। माननीय सदस्यहरू, अब म नेपाल विश्वविद्यालय विधेयक 2079 का सम्बन्धमा विधायन व्यवस्थापन समितिको प्रतिवेदनको क्रम सङ्ख्या 1 देखि 25 सम्म उल्लेखित संशोधनहरूलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। हुन्न हैन। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन, तसर्थ नेपाल विश्वविद्यालय विधेयक 2079 का सम्बन्धमा विधायन व्यवस्थापन समितिको प्रतिवेदनको क्रम सङ्ख्या 1 देखि 25 सम्म उल्लिखित संशोधनहरू सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु। माननीय सदस्यहरू, अब म नेपाल विश्वविद्यालय विधेयक 2079 का सम्बन्धमा विधायन व्यवस्थापन समितिको प्रतिवेदनको क्रम सङ्ख्या 1 देखि 25 सम्म उल्लिखित संशोधनहरू नेपाल विश्वविद्यालय विधेयक 2079 को अङ्ग बनोस् भनी निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो पनि भन्नु पर्यो, फेरि भन्नुपर्छ र यो पहिले भएन। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यो भन्नुपर्छ। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। आएन, त्यही भएर पनि हुन्न भन्ने आवाज सुनिएन, तसर्थ नेपाल विश्वविद्यालय विधेयक 2079 का सम्बन्धमा विधायन व्यवस्थापन समितिको प्रतिवेदनको क्रम सङ्ख्या 1 देखि 25 सम्म उल्लिखित संशोधनहरू सर्वसम्मतिले नेपाल विश्वविद्यालय विधेयक 2079 को अङ्ग बनेको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब म विधेयकको दफा 2 देखि 58 सम्मका दफाहरू नेपाल विश्वविद्यालय विधेयक 2079 को अङ्ग बनोस् भनी निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन, तसर्थ विधेयकको दफा 2 देखि 58 सम्मका दफाहरू सर्वसम्मतिले नेपाल विश्वविद्यालय विधेयक 2079 को अङ्ग बनेको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब म विधेयकको प्रस्तावना र नाम पढेर सुनाउँछु। प्रस्तावना: उच्च शिक्षाको अध्ययन, अध्यापन तथा अनुसन्धानलाई गुणस्तरीय, जीवनोपयोगी, नवप्रवर्तनकारी तथा समय सापेक्ष बनाई मुलुकको सर्वाङ्गीण विकासका लागि योगदान दिन सक्ने दक्ष, जिम्मेवार, सृजनशील, उद्यमशील र प्रतिस्पर्धी मानव स्रोत उत्पादन गर्ने उत्कृष्ट प्राज्ञिक केन्द्रको रूपमा सार्वजनिक विश्वविद्यालय स्थापना र सञ्चालन गर्न वाञ्छनीय भएकोले सङ्घीय संसदले यो ऐन बनाएको छ। 1. संक्षिप्त नाम र प्रारम्भ: यस ऐनको नाम नेपाल विश्वविद्यालय ऐन 2080 रहेको छ। 2. यो ऐन प्रमाणीकरण भएको मितिले 31औं दिनदेखि प्रारम्भ हुनेछ। मान्य सदस्यहरू, अब म विधेयकको प्रस्तावना र नाम नेपाल विश्वविद्यालय विधेयक 2079 को अङ्ग बनोस् भन्ने निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन, तसर्थ विधेयकको प्रस्तावना र नाम सर्वसम्मतिले नेपाल विश्वविद्यालय विधेयक 2079 को अङ्ग बनेको घोषणा गर्दछु। माननीय सदस्यहरू, अब म माननीय शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री अशोक कुमार राईलाई नेपाल विश्वविद्यालय विधेयक 2080 लाई पारित गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न समय उपलब्ध गराउँछु।
सम्माननीय अध्यक्ष महोदयको अनुमतिले नेपाल विश्वविद्यालय विधेयक 2080 लाई पारित गरियोस् भन्ने प्रस्ताव सभा समक्ष प्रस्तुत गर्दछु। धन्यवाद। माननीय सदस्यहरू, अब म उक्त प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र प्रस्तावको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले नेपाल विश्वविद्यालय विधेयक 2080 लाई पारित गरियोस् भन्ने प्रस्ताव बहुमतले पारित भएको घोषणा गर्दछु। मान्य सदस्य